तातो तातो इस्कुस बिहान चियासँगको खाजा। अब इस्कुसको सिजनमा त हाम्रो प्रायः प्रायः खाजा इस्कुस इस्कुसको जारै हुन्छ। अब चाहिँ चियासँग खाने हो हामी। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला। आराम कुशलको पनि कामना गर्दछु हजुरलाई मेरो ब्लगमा स्वागत गर्दै। आज बिहान बिहान चाहिँ तातो तातो उसिनेको इस्कुस र चियासँग चाहिँ मैले सुरुवात गर्दैछु मेरो ब्लग। इस्कुस इस्कुस चाहिँ मिठो न मिठो छ है। इस्कुस चाहिँ एकदमै मिठो छ। माथि थेचुको इस्कुस हो, चिसो ठाउँको, एकदमै मिठो छ। अस्ति हामीले धेरैपल्ट उसिनेर पनि खाइसक्यौँ। कोही मसिनो खालके छ, कोही ठुल्ठुलो खालके छ। अस्ति मसिनो खालके चाहिँ हामीले खाइसक्यौँ। डल्लेबाट सुरु गर्नु पर्ला। एकदम मिठो छ, फक फक आलु जस्तै छ। सिजन अनुसारको फलफुल चाहिँ खाइराख्नुपर्छ। बेसी सिजनको चाहिँ अब दबाईहरू लगाएर राखेको हुन्छ नि त, त्यही भएर सिजनको चाहिँ खाइहाल्नुपर्छ। इस्कुस, इस्कुसको जरा, इस्कुसको मुन्टा, बदम, सुन्तला, अहिले चाहिँ एकदमै सिजनको फलफुल चाहिँ यही हो। मिठो यहाँभित्रको चाहिँ छ इस्कुसको बुद्धि। साह्रै मिठो, एकदम मिठो। चिया खाजा खाइसकेपछि चाहिँ मेरो डेली रुटिन सुरु हुन्छ किचनबाट नै। रेडी पनि भइसकेको छ यहाँनिर, सागसब्जीहरू सबै मेरो श्रीमानले धोएर काटेर रेडी पारिसक्नु भएको छ। यहाँनिर सागसब्जी चाहिँ यहाँनिर काटेर रेडी पारिसक्नु भएको छ। धोइरिकन, केलारिकन यसरी चाहिँ मेरो श्रीमानले सागसब्जी रेडी पार्नुभएको छ। यो चाहिँ हिजो तलको नानी बहिनीले चाहिँ उहाँको गाउँबाट चाहिँ कुले खानेबाट चाहिँ ल्याइदिनु भएको। यो मटर, तलको मटर भयो, यो चुच्चे करेला सब्जी चाहिँ उहाँले ल्याइदिनु भएको। आज यही हामी तरकारी खाने, फ्रेस फ्रेस सब्जी, तातो तातो भातसँग। कुकी सुतेर हुँदैन, कपाल कोरी कोरी गर्नुपर्छ। आइज कपालमा कोरी कोरी गरिदिन्छु। आइज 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 कपाल कोरी कोरी गर्नुपर्छ है कुकी। ल बिस्कुटहरू त खाएछ नि त होइन अघि नै। लैजा कपाल कोरी कोरी गर्नुपर्छ। आइज लैजा कपाल कोर्नुपर्छ। कपाल कोर्नु भनेपछि चाहिँ है पर गरेर बस।
हो त्यहाँ बस गुड गर्ल हाम्रो कुकी गुड गर्ल अब कपाल कोरी कोरी गर्नुपर्छ ओके ल अब कपाल कोरी कोरी गर्ने ल कुकी है ल कपाल कोर्नु भनेपछि त कस्तो मान्छ हाम्रो कुकी त साह्रै ज्ञानी छौ पुसपास पार्नुपर्छ है कुकी एकछिनमा पुसपास पनि हुनुपर्छ सुतेको सुतेको मात्रै नगर मधेसमा गएर साह्रै लुरे भयो यसको टाइम मिलेन अनि त्यही भएर टाइम त होइन अब यसलाई चाहिँ रातभरि ड्युटी बस्नु पऱ्यो बिचारालाई त्यही भएर अलिक घटेको पनि छ तर यहाँ त मजाले भातहरू पनि खाँदैछ यसले त भात खाँदैछ टाइममा सुत्दैछ टाइममा उठ्दैछ भोग्नु चाहिँ भोग्छ मजाले नै हाम्रो कुकी है कुकी ती ज्ञानी छ हौ हाम्रो कुकी त गुड गर्ल हो नि त गुड गर्ल होइन कुकी गुड गर्ल हो कि होइन हौ कुकी कोर्दा गर्दा पुरुक्क सुतिपाल्छ त फेरि यो त हाम्रो कुकीलाई चाहिँ यहाँनिर कराईमा तेल तातिँदैछ सिम्पल सुके खोर्सानी चाहिँ चाहिन्छ अदुवा प्याजहरू चाहियो अनि आफूलाई जे हाल्नु मन छ त्यो चाहिँ तर म चाहिँ सिम्पलै बनाउँछु सब्जी चाहिँ किनभने अरू तरकारीमा धेरै मसालाहरू हुन्छ नि त त्यही भएको हुनाले यहाँ चाहिँ हाम्रो सब्जी सब्जी चाहिँ हामी धेरै नै खान्छौँ
आजको खानामा मासु भात छ, सब्जी पाक्दैछ, मिक्स भेज पाक्दैछ, दाल छ, यहाँ मी पनि पकाएको, मिक्स गरेर खाने सबै। आजको हाम्रो खाना यस्तै छ, मिक्स भेज। अब चाहिँ तातो तातो खानु, जाडोमा चिसो भइहाल्छ त्यही भएर तातो तातो खाइहाल्नु। ल अब म पनि खाने, म चाहिँ भात नखाने, यो पास्ता खाने, पास्ता खानेले पास्ता, भात खानेले भात, अनि सब्जीसँग ग्रिन भेज, मिक्स ग्रिन भेजसँग चाहिँ म पास्ता खाने। अब खाना खाइसकेपछि चाहिँ भाँडा पनि सबै क्लियर भइसक्यो, सबै धोइसक्यो। अब अलिकति छ लुगा धुनुपर्ने, अब अलिकति चाहिँ लुगा धोइकन घाम लागेको बेलामा चाहिँ सुकाइहाल्नुपर्नेछ। घाम पनि मजाले लागिरहेछ, सुकाइहाल्नुपर्नेछ। घरको काम त यस्तै नै हो, कन्टिन्यू। Thank you.
अब चाहिँ घरको कामहरु सबै सकिसक्यो अब यति बेला 11:25 पनि भइसकेछ बिहान देखिनको अब चिया खाजा देखिन लेकेन घरको साफ सबै देखिन लेकेन पकाउने खाने लुगा धुने फुलमा पानी हाल्ने प्रायः काम त यस्तै नै हुन्छ डेली रुटिन पनि हो यो हाम्रो चाहिँ जस अब कामहरु पनि सबै सकिसक्यो घाम पनि निकै नै आइसकेको छ आजको यो मेरो भिडियो हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला लाइक पनि गरिदिनु होला सब्स्क्राइब पनि गरिदिनु होला भन्ने मैले आशा राखेको छु हस् त आजको लागि यति नै फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै हजुरको दिन शुभ रहोस् फेरि अर्को ब्लगमा भेटौँला भन्दै आजको लागि चाहिँ यति नै टेक केयर बाई बाई शुभ दिन हजुर सबैजनामा नमस्ते